नमस्कार। यो टेलिभिजनको यो बसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ गिरिराज मणि पोखरेल। उहाँ मन्त्री हुनुहुन्छ, शिक्षा विज्ञान तथा प्रविधि, नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी समिति सदस्य, महोत्तरीबाट निर्वाचित प्रतिनिधि सभा सदस्य। समग्रमा आज म उहाँसँग कोभिड-19ले जुन महामारीको रूप लियो संसारमा, उहाँले सम्हालेको मन्त्रालय त्यत्तिकै च्यालेन्जिङ प्रकृतिको यस घटनासँग, यो महामारीसँगै थप त्यस्तो देखियो। शिक्षासँग सम्बन्धित छ, प्रविधिसँग सम्बन्धित छ अनि विज्ञानसँग सम्बन्धित छ। कसरी सामना गर्ने, किनभने मानिसहरूले आत्तिको पनि अवस्था छ। समग्र विषयलाई उहाँसँग आज म यसकारण कि उहाँ पुराना पत्रकार पनि हुन्छ, लेखक पनि हुन्छ, राजनीतिमा बडा लामो अध्ययन पनि रह्यो उहाँको। समग्र विषयलाई केन्द्रमा राखेर विश्लेषणात्मक र केही सूचनामूलक कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत छ यहाँलाई। धन्यवाद। अब म सिधै विषयमा प्रवेश गरेँ। जुन अवस्थामा नेपाल प्रवेश गरेको छ, म तपाईँको यसो कद हेर्छु, अलि दुब्लाउनु भएछ तपाईँ पनि। तपाईँ योग, ध्यान, प्राणायाम यस्तोमा पनि विश्वास गर्नुहुन्छ। भलै मुलुक जुन अवस्थामा प्रवेश गरेको छ, यो अवस्थालाई सामना गर्नका लागि कतिपय विषय तपाईँ योग प्राणायाममा पनि विश्वास गर्ने हुनाले यसको माध्यमबाट पनि केही त्यस्तो अस्त्र, त्यो प्रतिरोध क्षमता विकासको कुनै त्यस्तो छ कि? म तपाईँको मन्त्रालयसँग सम्बन्धित, तपाईँको जिम्मेवारीसँग सम्बन्धित विषय त उठान गर्छु नै। मैले यहीँबाट सुरु गरेँ। तपाईँ अलिक दुब्लाएको जस्तो मैले महसुस गरेँ। विगतमा तपाईँलाई जसरी चिन्दथे, जसरी बुझ्थेँ, अहिले त्यस्तो देखियो। कृपया। अब कोभिड-19 यो एउटा विश्वस्तरीय महामारी र विपत्ति हो र यसको विरुद्धमा चाहिँ विश्वस्तरीय महाअभियान पनि चलेको छ। यो बेलामा अब भ्याक्सिन त तयार भएको छैन। त्यसको विरुद्धको सचेतनता, सतर्कता, सुरक्षाको कुरामा त हामीले ध्यान दिनै पर्यो। त्यो सँगसँगै हामीले चाहिँ सबै मानव जातिको, सबैको चाहिँ त्यो आफ्नो त्यो प्रतिरोध गर्ने क्षमता पनि बढाउनु पर्छ। एकसाथ दुइटै काम गर्नुपर्छ। अब गएको वर्ष मेरो लागि म अलिकति होलिस्टिक उपचार पद्धतिमा गएँ। म एउटा एक्सिडेन्टबाट पुनर्जीवित भएको मान्छे हो र अब म 54-55 केजी भएको मान्छे 72 केजी पुगेको क्या मोटाएर। त्यो बसिरहेर अनि खानपान, एक्सिडेन्टको आदि इत्यादि, फेरि हाम्रो लाइफस्टाइल। तर यो बिचमा मेरो 9 केजी मेरो वेट घट्यो र पछिल्लो समयमा अहिले यो गएको वर्ष। त्यसमा चाहिँ मैले चाहिँ मेरो लाइफस्टाइलमै परिवर्तन गरेको छु। मेरो सामान्यतः म योग, ध्यान, अझ बढी मैले चाहिँ ध्यान योग भन्छु। मेरो चाहिँ यो दिमागसँग सम्बन्धित भएको कुरालाई जोड गर्ने हो। तर फेरि के भने शरीर पनि त्यसको अनुकूल बनाउनु पर्यो। त्यसै कारणले म आसनहरू पनि गर्छु, प्राणायाम पनि गर्छु। त्यसपछि चाहिँ फिजियोथेरापीको आधारमा एक्सिडेन्टबाट उठेको हुनाले म तिनीहरूलाई पनि जोडेर गर्छु। आज त मलाई तपाईँले बिहानै बोलाइदिनु भयो। आज मैले ध्यान गर्नै भ्याइनँ यति बिहानै है। अनि यो अब यो तपाईँको निरन्तरता त्यो ब्रेक भयो। त्यो गर्न भ्याइनँ। भरिसके बिहान अलि अप्ठ्यारो पनि पर्छ, तर साथीभाइहरूको कुरा सुन्नुपर्छ। र मलाई चाहिँ कस्तो भयो भन्दाखेरि अहिलेको यो 1 वर्षको अवधिभित्रपट्टि जुन ढङ्गले मैले चाहिँ साधना गरेँ, अभ्यास गरेँ, लाइफस्टाइललाई चाहिँ अझै व्यवस्थित गर्ने र अनि अब पहिले विपश्यनाका 2टा अभ्यास गरेको थिएँ सत्यनारायण गोयनकाको शिविरमा। त्यसपछि अर्को एउटा चाहिँ लुम्बिनीमा पण्डिताराम मेडिटेसन सेन्टर छ। त्यो पनि चाहिँ विपश्यनाको अर्को पद्धति हो, जहाँ 1 घन्टा हिँडेर र 1 घन्टा बसेर गरिन्छ। यहाँ चाहिँ पुरै बसेर गरिन्छ। ती सबै थिए। अब 62-63 को आन्दोलनको अलिकति पूर्व सन्ध्यामा म एक्सिडेन्टमा परिसकेपछि म एक प्रकारले भन्नुहुन्छ भने बस्न सक्ने हालत पनि थिएन। अनि बिस्तारै म चाहिँ पद्मासनमा बस्न सक्ने ठाउँमा पुगेँ। धेरैको सहयोग छ।
मलाई चाहिँ। अनि अब तपाईँसँग पनि भेट्नु भएको धेरै भएको थियो वास्तवमा मैले चाहिँ दुब्लाएको भन्दिनँ, यो मेरो रूपान्तरण हो। अहिले त कस्तो भन्दाखेरि यो कोभिडको चाहिँ विपत्ति आयो, म चाहिँ 6 गतेसम्म चाहिँ एसई परीक्षा गराउने कि भनेर दौडिराखेको थिएँ। अनि सबै लकडाउनमा जाने भइसकेपछि समग्र प्रक्रिया नै अर्कोतर्फ जाने भयो। अनि 6 गतेदेखि चाहिँ मलाई पनि अलि रुगा खोकी लाग्यो क्या। अनि त्यसपछि म 7-8 दिन जति टेस्ट पनि गराउनु हो। अनि 7-8 दिन जति म चाहिँ पुरै आफै घरमै लकडाउनमै बसेँ भन्नुहोस् न होइन। क्वारेन्टाइनै भन्दा पनि केही फरक भएन। अनि त्यसपछि चाहिँ मैले बोलाएर हाम्रो टेकुको ल्याबलाई पनि मैले चाहिँ चेक गराएँ। काहीँ न काहीँ शङ्का गर्नु आफैले होइन, मलाई के भन्नु, अब क्याबिनेट जानुपर्छ, अब चाहिँ ट्रान्सप्लान्ट गरेर आउनुभएको सामान्य प्रधानमन्त्री हुनुहुन्छ। अनि तपाईँ र म यहाँ बसिरहँदा अहिलेको बेलामा यो शङ्का त उठिहाल्छ क्या, प्रश्न उठिहाल्छ। भनेपछि आफूलाई पनि सहज हुनु पऱ्यो, अरूलाई पनि चाहिँ संशय पैदा हुन दिनु भएन नि। त्यहाँदेखि मलाई के लाग्यो भने यो राम्रो पनि हुन्छ। मलाई फेरि के भने पहिले स्वास्थ्य मन्त्री भएको बेलामा यो स्वाइन फ्लू त भन्दैनन् होइन, H1N1 भन्छन्, त्यसको सङ्क्रमण भएको थियो। म वीर हस्पिटलमा बसेको थिएँ। कहिलेकाहीँ एउटाको डरसँग लड्दा लड्दै अरूले पनि कहिलेकाहीँ चाहिँ आक्रमण गर्छ नि त। त्यसैले मैले उहाँहरूबाट यो कुरा प्राप्त गरेँ। त्यस कारणले अहिले पनि म चाहिँ अझै यो परिवर्तनको प्रक्रियामा छु। त्यस कारण मैले दुब्लाएको भन्दिनँ होइन। यो चाहिँ शरीर मन होइन तपाईँको चाहिँ आफ्नो चाहिँ भावनाहरूलाई चाहिँ ठिक ढङ्गले एउटा रूपान्तरणको प्रक्रियासँग जोड्नुपर्छ। र मैले अहिले सबैलाई पनि के भन्छु भने यो एउटा नकारात्मक परिघटना हो। बहुत राम्रो सन्देश दिने यहाँले प्रयत्न गर्नुभयो। यदि आफूलाई शङ्का लाग्यो भने, रुगा खोकी ज्वरो आयो भने तपाईँहरू सबैले परीक्षण गर्नुहोस्। आम नागरिकलाई यो एउटा सन्देश, किनभने जिम्मेवार व्यक्तिले जसरी जिम्मेवारी आफ्नो भूमिका निर्वाह गर्नुपर्छ त्यसै गरी समग्र नागरिकले पनि त्यो भूमिका निर्वाह गर्नु ठिक सन्देश। अब म तपाईँलाई नि अलिकति यसैसँग जोडेँ। कम्युनमा तपाईँहरू विश्वास गर्नुहुन्छ, क्रान्तिकारी परिवर्तनको कुरा गर्ने मान्छे, परम्परा, मूल्य, मान्यता, ध्यान, योग, प्राणायाम अर्थात् पुराना ऋषि महर्षि सन्यासीहरूले जे जस्ता कामहरू गरे त्यो अलिकति कुनै न कुनै ढङ्गले विज्ञान सम्मत छैन भन्ने त्यो परिवर्तनकामी जो फिलिङ राख्ने लेफ्टिस्ट हो, कम्युनिस्टहरू खास गरी साम्यवादमा विश्वास गर्ने हो, त्यो तपाईँमा चाहिँ के चिजले अलिकति प्रेरित गर्यो? प्राणायाम, ध्यान, योग कुन त्यसको त्यो मस्तिष्कले केले काम गरेको थियो? होइन, मलाई चाहिँ के थियो भन्दाखेरि म चाहिँ मेरो आमा एकदमै धार्मिक, बा काङ्ग्रेसमा लाग्नुभएको है, गजब परिवार छ। तपाईँ यत्रो क्रान्तिकारी पार्टी जो परम्परा, मूल्य, मान्यता ध्वंस अनि मात्रै सिर्जना भन्नेमा विश्वास गर्ने तपाईँलाई त्यो खोटाङको बुइबा भन्ने थाहा छ? एकदम। बुइबामा चाहिँ 8 क्लाससम्म पढ्यौँ। अनि खारपामा चाहिँ हाम्रो चाहिँ 9-10 को पढाइ सुरु भएपछि म खारपा आएँ होइन। मलाई सम्झना छ त्यो माथि हाम्रो हुलाकी घरबाट तल चाहिँ स्कुल जानु पर्थ्यो, खाएर दौडेर जाऊ होइन। अनि बेलुका 4 बजेपछि त्यो फेरि भोको पेटमा माथि आऊ होइन। अनि मलाई आमाले चाहिँ त्यो पाञ्चयन पूजा नगरिकन खान दिनुहुन्न थियो है। अनि त्यसपछि अब कस्तो थियो भन्दाखेरि धार्मिक परिवार रहेछ। पाञ्चयन पूजा यो हाम्रो पूर्वतिर एकदम निरन्तर, मेरो घरमा पनि निरन्तर चल्ने हो। ठिक। अनि 2टा काम गर्नुपर्छ मैले। एउटा चाहिँ त्यहाँ अलि राति ढिलो चाहिँ त्यो एउटा भैँसी दुहुनु पर्थ्यो, त्यो 1 हाते जस्तो थियो। अनि राति 10 बजेतिर दुहुनु पर्थ्यो क्या। अर्को यो चाहिँ त्योभन्दा अगाडि दिँदैन यो भैँसीलाई। अब त्यसको आफ्नै खालको थियो। अनि अर्को यो पूजापाठ चाहिँ। अनि म चाहिँ कस्तो भने म विराटनगर पढ्न आएँ। म ग्रेजुएट पढुन्जेलसम्म पनि सरस्वतीको पूजा गरेर त्यसपछि अनिखेर सबैलाई प्रसाद बाँडेर अनि त्यसपछि आफू खाने क्या होइन। यस्तो ढङ्गले हुर्कियो। तर अब म 6-7 क्लासमा पढ्दाखेरि नै राल्पा आन्दोलनको प्रभाव थियो मसँग। अनि चेगुभेरा, देवकोटाहरूको कुरा मैले राल्पा आन्दोलनबाट सुनेको थिएँ।
मैले गोरख सर भन्ने हाम्रो सर हुनुहुन्थ्यो, उहाँको भाइ हुनुहुन्छ रामेश दाई, त्यसपछि मन्जुल दाई, रामेश मन्जुल निनु दाई, उहाँहरूलाई मैले त्यतिखेर स्कुल जीवनमा भेटेँ। म कविता लेख्थेँ अनि अलिकति यसो पुरस्कार दिएपछि त मान्छे त अलिकति तरङ्गित हुन्छ नि त होइन, प्रोत्साहित पनि हुन्छ। अनि फेरि एउटा कविता सुनाएँ मैले, अनि त्यो बेला सिडिओले यसले लेखेको होइन भनिदियो। अनि मलाई त झन् चुनौती भयो। मेरो दाई हुनुहुन्छ नारायण पोखरेल, त्यो कविताहरूमा मलाई अलिकति सहयोग गर्ने, अलिकति यो वामपन्थी विचारतर्फ लैजाने मेरो ठुल दाई हुनुहुन्छ, उहाँ टिचर हुनुहुन्थ्यो, उहाँहरूका पनि भूमिका थिए। अनि म कहिलेकाहीँ के सोध्छु भन्दाखेरि त्यो कविताप्रतिको रुचि, राल्पा आन्दोलनसँगको सम्बन्ध हुँदै हुँदै त म भित्र त अर्को एउटा वामपन्थी चेत मसँग विकास भइराखेको थियो। 32 सालको विद्यार्थी आन्दोलन भयो, त्यो बेला म पहाड गएँ। अनि त्यसपछि 36 सालको आन्दोलनको सेरोफेरोमा त म फ्रन्टमै आएँ। अनि अब मार्क्सवाद पढ्न थालियो होइन। अनि त्यसपछि घरबाट प्राप्त भएको शिक्षा र मैले चाहिँ प्राप्त गरेको मार्क्सवाद अध्ययनको क्रममा जाँदाखेरि चाहिँ यता कयौँ प्रश्नहरू उठे। अनि फेरि पछिल्लो बेलामा हामी राजनीतिक आन्दोलनमा लागिसकेपछि अब त्यो बेलाको विद्यार्थी बेलाको राजनीति होइन, अब चाहिँ चिनको राजनीतिको प्रभाव, क्युबा अनि भियतनामको प्रभाव, भारतकै चाहिँ नक्सलवादी आन्दोलनको प्रभाव होइन, रुसी प्रभाव, त्यो पढ्दै त आएका हुँ नि हामीहरू होइन त। त्यसपछि चाहिँ अनि यो क्रममा चाहिँ म चाहिँ जुन लिडरहरूसँग साथीहरूसँग सम्पर्क रह्यो नि, अनि त्यसमा पनि यो ध्यान चाहिँ योग चाहिँ एउटा चाहिँ वैज्ञानिक कुरा हो भन्ने कुरा चाहिँ विकसित भयो आफैसँग पनि। अनि फेरि अलिक धेरै चाहिँ त्यो बुद्ध मनपर्ने होइन, बुद्ध मनपर्ने। अनि त्यसपछि चाहिँ अब बुद्ध पनि पढ्न थाल्यो। एकपटक त के छ भने पुस्तकालयहरूका पुस्तकहरू चाहिँ कसरी सक्ने भन्ने अन्तर्गत पढिन्थ्यो क्या होइन। अनि त्यसपछि चाहिँ अब लाग्यो कि यो पूर्वको हाम्रो जुन चाहिँ चिन्तन छ, पूर्वीय दर्शन छ र यो मार्क्सवाद जो पश्चिमबाट आएको छ, यो चाहिँ यसलाई चाहिँ अलिक व्यवस्थित ढङ्गले लानुपर्छ भन्ने थियो। अनि त्यसैले चाहिँ यी महत्त्वपूर्ण कुराहरू चाहिँ आफै साधनामा गएर पनि बुझ्नुपर्ने होइन, बौद्धिक ढङ्गले पनि पढ्नुपर्ने भन्ने आफूलाई लागेकै थियो। त्यसै कारणले मैले चाहिँ म त झन्डै म एक्सिडेन्ट हुनु अगाडिपट्टि पार्टीका साथीहरूलाई चाहिँ योग सिकाउन थालेको थिएँ है। म एक खालको योगको टिचर। एक दिन चाहिँ नरबहादुर कर्मचारी हाम्रो कम्युनिस्ट पार्टीको संस्थापक, म पाटनमा बस्थेँ, उहाँ आउनुभयो। त्यसपछि उहाँको अम्लामा चाहिँ दुखेको रहेछ। अनि मैले चाहिँ त्यहाँ पाटनमा एउटा योसास भन्ने संस्था थियो, म त्यहाँ जान्थेँ, प्राकृतिक चिकित्सा र योग पनि गर्थेँ। अनि मलाई चाहिँ आन्दोलनमा हिँड्दा हिँड्दै ब्याक पेन सुरु भयो। अनि एकजना बिहारीलाल डाक्टर साहब बेलायतमै बित्नुभयो, उहाँकोमा गएँ, उहाँले मलाई योसासतिर पठाउनु भयो। अनि म त्यो सिकिराखेको बेला थियो। अनि मैले उहाँलाई एउटा चाहिँ सिकाएँ। अनि भोलिपल्ट आएर अनि नरबहादुर दाइले ओ योगराज भन्नुभयो। अनि के भएछ भने उहाँलाई त्यो सिकाएको त्यो दुखाइ घटेछ, अनि उहाँले नाम राखिदिनु भयो योगराज भनेर है। अनि त्यसपछि चाहिँ अब पछि एक्सिडेन्ट पछि मेरो अलिकति त्यो प्रक्रिया टुटेको थियो। फेरि सार्वजनिक जीवनमा यस्तो ढङ्गका जिम्मेवारी भयो, मन्त्री भइयो, जिम्मेवारीले थिच्छ, त्यसले गर्दाखेरि कतिपय कुरा व्यवस्थित गर्न सकेको थिएन। अनि फेरि म 69 पछि म डडेलधुरा गएको बेलामा मेरा केही समस्याहरू बल्झिए। त्यसपछि म चाहिँ पञ्चकर्ममा गएँ, यो चाहिँ ओजस भन्ने छ। अनि त्यहाँ गएँ, नारायणजीहरूले लिएर जानुभयो। अनि त्यसपछि मैले झन्डै 35 दिन जतिको चाहिँ त्यो पञ्चकर्म गरेँ। त्यसपछि मेरो बिस्तारै शरीरमा एउटा परिवर्तन आयो। हामीसँग यस्ता शक्तिशाली छन् पूर्वतिर, जसलाई चाहिँ के भइदियो भन्दाखेरि यो कर्मकाण्ड र साधना छुट्याउनु पऱ्यो क्या है। ऋषिहरू भनेको त वैज्ञानिकहरू नि आफ्नो समयका छैन र हामीले त हेर्नु पऱ्यो नि होइन। त्यस कारणले मलाई त अझै ठुलो चाहिँ यसमा गहिरो रुचि छ। एकदम तपाईँले ठिक सन्देश दिइरहनु भएको छ कि मलाई एउटा विषय यसमा सोध्छु म अन्यत्र।
परम्परा, मूल्य, मान्यता, ऋषि महर्षि, फेरि बुद्धको पनि तपाईँ नाम लिनुभयो, अलिक विरोधाभास जस्तो। तपाईँ जुन विचार, आदर्श, मूल्य, मान्यता, राजनीतिक आस्थामा विश्वास गर्नुहुन्छ, यो अलिक पृथक खालको, एकदम आनका तान, पूर्व र पश्चिम जस्तो, यो कसरी सम्भव भयो भन्ने यो एउटा जिज्ञासा। होइन, कस्तो भने मलाई के लाग्छ भने हाम्रो अब मार्क्सवादले विश्वको होइन अब जुन चाहिँ अब पथ प्रदर्शन गर्यो, मानव जातिको अगाडि आएका समस्या, प्रकृतिसँग आएका समस्याहरूलाई समाधान गर्ने एउटा बाटो त देखायो। त उहाँहरूलाई त हाम्रो पूर्वतिर चाहिँ के खोजी भएका छन् भन्ने थिएन। त्यो काम त हामीले गर्नुपर्ने हो नि होइन। यसका सार्वभौमिक पक्षहरू हुन्छन्, यसका विशिष्ट पक्ष हुन्छन्। अब हाम्रो लिडरसिपले गर्नुपर्ने कुरा हो त्यो। मलाई चाहिँ जब म बिस्तारै अध्ययन गर्दै गर्दै गएँ, त्यसपछि मैले गरेको पाञ्चायन पूजा अथवा कर्मकाण्डमा आधारित भएका कुरा मैले बुझ्दै गएँ। धर्म पनि एकै प्रकारको छैन। फेरि दक्षिण एसियामा धर्मका 10 प्रकारका व्याख्या छन् क्या होइन, धारणाको रूपमा पनि त्यसलाई लिइन्छ। अनि मलाई लाग्यो यो कर्मकाण्डबाट चाहिँ यो हल हुँदैन। अनि मेरो बाले घरमा चाहिँ अब दसैँको चाहिँ पोखरेलहरूको चाहिँ त्यो राख्नुभयो 10 दिने पूजा हुन्छ नि त होइन। अनि त्यसपछि म चाहिँ बसिनँ घरमा, त्यहाँबाट निस्केँ। म 42 साल पछाडि चाहिँ म पूजा पाठ आदि इत्यादिमा विश्वास गर्दिनँ। तर मतलब चाहिँ यसलाई एउटा वैज्ञानिक जो विकास भएका छन् तिनीहरूलाई पक्रिनुपर्छ भन्ने अन्तर्गत चाहिँ म एक प्रकारले भन्नुहुन्छ भन्दाखेरि 42 साल पछाडि म एउटा नयाँ ठाउँमा पुगेँ आफ्नो। र अब खोजी गर्ने कुरा पनि, बुझ्ने प्रक्रिया पनि हो। अझै पनि मलाई चाहिँ कस्तो हुन्छ भन्दाखेरि अझै यो ध्यानको जो एउटा चाहिँ गहिराइमा जानुपर्छ नि, समाधि भन्छ नि, समाधिमा पुगिसकेको थिएन। म 72मा शिक्षा मन्त्री भएपछि मैले एकजना प्रेम आलोक भन्ने, मलाई चाहिँ डाक्टर सुभाष भन्ने हाम्रो डाक्टर साहब हुनुहुन्छ दाँतको, उहाँले पठाइदिनु भयो एउटा प्राणायाम गर्ने। मैले खोजेँ गुरु चाहिँ चाहिन्छ क्या, त्यत्तिकै टेलिभिजन हेरेर अनि त्यत्तिकै चाहिँ हुँदैन, सिकाउने चाहिन्छ। त्यसपछि पूर्णता पारङ्गत हुँदैन। त्यसपछि चाहिँ बिस्तारै मैले एउटा विपश्यनाबाट सिकेको श्वास प्रश्वासमा केन्द्रित भएर गर्ने बाहेक चाहिँ अरू विकास भएका पद्धतिहरू पनि उहाँहरूले सिकाउनु भयो होइन। र अब अहिले मलाई बिचमा कस्तो लाग्थ्यो, त्यो पतञ्जलीको अष्टाङ्ग योगमध्ये प्रत्याहार चाहिँ मलाई चाहिँ यो चाहिँ होइन भन्थेँ म। तर अहिले पछिल्लो बेलामा त्यो इन्द्रियहरूलाई चाहिँ तपाईँले त्यसका जो पक्ष छन् ठिक ढङ्गले त्यसलाई बुझेर ध्यानमा जानु अगाडिको आफूलाई अन्तर्मुखी बनाउने सन्दर्भमा ती मान्यताहरू पनि कहीँ वैज्ञानिक रहेछन् भन्ने यही लकडाउनको बेलामा फेरि मैले त्यो अवसर प्राप्त गरेँ। एक प्रकारले भन्नुहुन्छ भने म बिहान चाहिँ 3 घन्टा जति यसमा बिताउँछु है, अनि बेलुकातिर म 1-1.5 घन्टा जति समय भयो भने गर्छु, नत्र भने मन्त्री परिषदका बैठक, अरू बैठकहरूले कहिलेकाहीँ भत्काउँछ होइन। यी तपाईँहरू जस्ता साथीहरूसँगका सम्बन्धले पनि कहिलेकाहीँ भत्काउँछ। तर मेरो अझै गहिराइमा साधनामा जाने छ र म निरन्तरतामा छु। त्यस कारणले अब यो रूपान्तरण तपाईँले स्वयंलाई गर्नु पर्यो क्या। अहिलेको बेलामा कस्तो छ भन्दाखेरि अब एकातिर वैज्ञानिक समुदायले भनेको कुरा मान्नुपर्छ। यसमा हामी राजनीतिक मान्छेहरूले वैज्ञानिक समुदायले के भन्छ, विज्ञानले के भन्छ, त्यो कुरालाई मान्नुपर्छ। अनि त्यो कोणबाट हाम्रो प्राचीन जो विज्ञान छ नि, त्यो विज्ञानलाई चाहिँ अर्को ढङ्गले व्याख्या गरियो क्या। त्यस कारणले यतिखेरको हाम्रो आवश्यकता चाहिँ हाम्रा प्राचीन खोजीहरू जो वैज्ञानिक छन् तिनीहरूलाई पुनर्स्थापित गर्नु पर्यो होइन। हामीले बाहिरको सिक्ने नाउँमा उपभोक्तावादका जो सोचहरू छन्, चिन्तनहरूको वरिपरि जुन ढङ्गले हामी गएका छौँ त्यसबाट चाहिँ मुक्त पनि हुनु पर्यो। फेरि कस्तो भने अहिले त एउटा ठुलो अग्नि परीक्षामा छ नि मानव जाति होइन। यति धेरै प्रश्नहरू उठेको छ है। जातिकै निरन्तरतामाथि पनि प्रश्न उठ्छ कि क्या हो भने जस्तो त्रासको एकदमै ठुलो। अहिले हाम्रो अगाडिपट्टि त भन्नुहुन्छ भन्दाखेरि अब हाम्रो विकासको मोडेलको बारेमा, अहिलेसम्म भएको विज्ञान प्रविधिको विकासको बारेमा हेर्नु त, विकसित भनिनेहरू चाहिँ अहिलेको सन्दर्भमा चुनौतीलाई चाहिँ सामना गर्न नसकेर भयावह स्थिति छ नि त होइन। अनि यो खालको अवस्थामा चाहिँ हामीले पश्चिममा विकास भएका पनि पूर्वमा विकास भएकालाई पनि एक ठाउँ ल्याएर एउटा वैज्ञानिक चिन्तन, वैज्ञानिक संस्कृति,
निर्माण गर्नुपर्छ। त्यस कारणले हामीतिर पूर्वतिर पनि चाहिँ गम्भीर ढङ्गले ध्यान आकृष्ट भएको छ, त्यसलाई हामीले चाहिँ पक्रिन सक्नुपर्छ। म अहिले यी विषयहरूमा संश्लेषणात्मक ढङ्गले अझै भन्न सक्ने ठाउँमा त पुगेको छुइनँ, तर म साधनामा छु। कुनै बेलामा फेरि अर्को कुनै सामान्य परिस्थितिमा मेरो अनुभूति तपाईँलाई म सेयर बडा राम्रो। एउटा चाहिँ विषय यो राजनीति जुन पक्ष छ नि, यस सँगसँगै काम, क्रोध, लोभ, मोह, ईर्ष्या, द्वेष, एकले अर्कालाई सिद्ध्याउने अनि आफू त्यो ठाउँमा शिखर चुम्ने यस्तो मान्यताबाट काहीँ न काहीँ गाइडेड हुन्छ। प्र्याक्टिकल म कुरा गरिरहेको छु। कम्युनमा तपाईँ विश्वास गर्नुहुन्छ, एकल जीवनमा पनि तपाईँले आफूलाई पारङ्गत त्यसरी व्यवहारमा रूपान्तरित गर्नु, यसको पार्ट पनि अलिकति छोइदिनुहोस्। त्यसपछि म करेन्ट इभेन्टमा जान्छु कृपया। त्यसपछि समसामयिक विषय कयौँ तपाईँको मन्त्रालयसँग सम्बन्धित विषय छ, मानिसहरूका जिज्ञासा छन्, शिक्षकहरूको कुरा छ, विज्ञान तथा प्रविधिसँग सम्बन्धित छ, विद्यार्थीहरूको कुरा छन्, यो विषयमा जान्छु। त्योभन्दा पहिले कृपया यो अहिले कस्तो छ भनेदेखि हामीले मानव जातिको इतिहास हेऱ्यौँ भनेदेखि सुरुमा त यो वर्गको समाज थिएन नि त, होइन? मानिसहरूले त प्रकृतिलाई बुझ्ने क्रममा थिए र प्रकृतिलाई बुझ्दै जाँदा उनले समाज बनाउने प्रक्रियाहरू सुरु गरे, होइन? त्यसपछि त्यो सबै मान्छेले मिलेर चाहिँ निर्माण गरेको जो सम्पदा छ नि, जब केही बलिया बाङ्गा मान्छेहरूले त्यसलाई आफ्नो बनाउन कोसिस गरे, त्यो क्रममा राज्य जन्मियो, त्यो क्रममा वर्गहरू जन्मिए, होइन? त्यो क्रममा चाहिँ शोषण, उत्पीडन, विभेदहरू देखा पर्यो र त्यसको विरुद्धमा, त्यो असमानताको विरुद्धमा चाहिँ आफ्नो कालखण्डमा आफ्ना कोणबाट चाहिँ अग्रजहरूले चाहिँ कोसिस गर्नुभयो क्या, है? एकैचोटि मार्क्सवाद आएको छैन नि त, होइन? एकैचोटि बुद्धको कुरा आएको छैन नि त, एकैचोटि लाओत्सेको कुरा त आएको छैन नि, होइन? हामीले त यस्तो दिग्गजहरू छन् हाम्रो पूर्वीय क्षेत्रभित्रका, सो रूपान्तरणको दृष्टिकोणले मेरो विचारमा चाहिँ कस्तो हो भन्दाखेरि हामीले वर्गको यो शोषण उत्पीडनलाई पनि अन्त गर्नुपर्दछ। त्यसको लागि हामी सामूहिकतामा जानुपर्छ। हामीले चाहिँ त्यो सचेतनताको पार्टी निर्माण गर्नुपर्दछ। अनि तपाईँ अहिले हरेक मान्छेलाई तपाईँ एउटा राम्रो घर, एउटा गाडी दिन सक्नुहुन्छ? जो चाहिँ टेलिभिजन हेरेर जे खालको चाहिँ कुरा गरिराखेका छन्। जनसङ्ख्या बढेको बढै छ, स्रोत साधनहरू चाहिँ तपाईँको बढेको छैन, समाजमा वर्ग निरन्तर। त्यसपछि वास्तवमा यतिखेर तपाईँले चाहिँ विश्व स्तरबाट मानव जातिलाई तपाईँले एउटा खुसी दिनु पर्यो, उसको न्यूनतम आवश्यकता परिपूर्ति गर्नु पर्यो भनेदेखि कसरी गर्ने त तपाईँले? त्यस कारणले तपाईँले मार्क्सवादमाथि अझ अविचलित यसको विकल्प छैन, होइन? यसले एउटा जीवन पद्धति माग गरेको छ। त्यो वैकल्पिक जीवन के हो भन्ने प्रश्न, त्यो कोणबाट चाहिँ म मार्क्सवादी भएको कोणबाट मात्रै कम्युनमा विश्वास गरेको होइन। तपाईँ धार्मिक क्षेत्रका कयौँ संस्थाहरू छन्, तपाईँ हेर्नुहोस् त। तपाईँ ओम शान्ति मार्क्सलाई नै जोड्न जरुरी छ र? होइन, मैले भनेको धार्मिक तपाईँले अघि प्रश्न गर्दाखेरि ठिक छ, तपाईँले के भन्नु भने वामपन्थीको कोणबाट यो नमिल्ने कुरा भन्नुभयो नि त। ठिक ठिक। त्यही कारणले कि यो चाहिँ सामाजिक परिवर्तनको दिशामा हिँडेका राजनीतिक कर्मीहरूले कम्युनहरू बनाए, होइन? कि धार्मिक क्षेत्रबाट चाहिँ यो बनाएका छन्। वास्तवमा चाहिँ यो जीवनका यी समस्याहरूलाई चाहिँ सामूहिक ढङ्गले व्यवस्थापन गर्न सकिन्छ भन्ने कोणबाट म त्यसमा छु। यो प्रक्रियामा चाहिँ भित्री र बाहिरी दुइटै सङ्घर्षहरू चलिरहेको हुन्छ। बाहिरी सङ्घर्षमा तपाईँले सामाजिक परिवर्तनमा भाग लिनुपर्छ। यो वर्गहरूको चाहिँ असमानतालाई चाहिँ अन्त गर्ने दिशामा जानुपर्छ। मेरो बुझाइमा कस्तो छ भन्दाखेरि हरेक मान्छेले सुरक्षा खोज्छ, है? तपाईँ हामीले यो सेनिटाइजर किन प्रयोग गरेको अहिले, होइन? ठिक। अनि हरेक मान्छे पनि सुविधाको पक्षमा हुन्छ। यी कुरालाई हामीले न्यूनीकरण गर्नु हुँदैन। तर फेरि सँगसँगै मान्छेको एउटा विशेषता त के छ भने प्रश्न उठेको छ र त्यसको जवाब खोज्ने क्रममा ऊ स्वतन्त्रताको यात्रामा पनि हिँडेको छ। त्यही कारणले सुरक्षा, सुविधा र स्वतन्त्रताको आन्दोलनलाई हामीले ठिक ढङ्गले जोडेर लिएर जानुपर्छ। जोडेर लिएर जाँदा सामाजिक परिवर्तनसँग यसलाई चाहिँ हामीले ठिक ढङ्गले नेतृत्व गर्न सक्नुपर्दछ। त्यो प्रक्रियामा अब संसार बदल्नेले पहिले आफूलाई बदल्नुपर्छ। त्यो आफूलाई बदल्ने प्रक्रियामा चाहिँ त्यो समाजको छाप त आफूभित्र परिरहेको हुन्छ। त्यसभित्र एउटा हाम्रो कमजोर कहाँ भयो भन्दाखेरि स्वयंलाई परिवर्तन गर्ने कुरामा चाहिँ हामी कमजोरीहरू भयो। मलाई
माओको एउटा प्रसङ्गमा यहाँ जोड्दछु। कृपया। माओले चाहिँ 3टा ठुला क्रान्ति आफ्नो नेतृत्वमा गर्नुभयो। त्यसपछि जीवनको उत्तरार्धमा उहाँले के भन्नुभयो भन्दाखेरि क्रान्तिको निशाना चाहिँ स्वयंलाई बनाउनुपर्छ। सेल्फ सुड बी द टार्गेट अफ रिभोल्युसन। किन भनेको होला, यहाँ आइपुग्दाखेरि चाहिँ यो सेल्फमा जब आउँछ, जब सोमा आउँछ नि, पश्चिममा त्यति धेरै सोको बारेमा अध्ययन भएको छैन, पूर्वमा यो अध्ययन भएको छ। हाम्रा चाहिँ अग्रजहरूले चाहिँ अध्ययन गर्नुहुन्छ, हाम्रा चाहिँ त्यो रूपान्तरणको दिशामा आफै गएर कुराकानी गर्नुभएको छ। अब यसमध्ये कति वैज्ञानिक छ र कति छैन भन्ने कुरा चाहिँ आजको पुस्ताले यो कार्यकारण सम्बन्धको आधारमा यसलाई चाहिँ ठिक ढङ्गले निरूपण गर्न सक्नुपर्छ। त्यो कोणबाट अब स्व रूपान्तरणको दृष्टिकोणले चाहिँ म अझै पनि मैले चाहिँ यो यी पद्धतिहरू जो छन् नि, हाम्रो योग ध्यानसँग सम्बन्धित भएका पद्धतिहरूलाई चाहिँ पक्रिँदै गएँ भनेदेखि म त्यो लोभ लालचको प्रश्न, अनि त्यो चाहिँ विरोध र घृणाको प्रश्न, होइन, एकता र सङ्घर्षको प्रश्न, यी सबै प्रश्नलाई पनि सही ढङ्गले अगाडि बढाउन यसले चाहिँ सहयोग गर्छ भन्ने मलाई लाग्छ। त्यस कारणले संसार बदल्नेहरूले आफूलाई बदल्नुपर्छ। त्यो बदल्ने प्रक्रियामा चाहिँ यो पूर्वीय क्षेत्रमा विकास भएका यी जति साधना पद्धतिहरू छन्, यिनीहरूले चाहिँ असाधारण ढङ्गले भूमिका खेल्छन्। आज यति भन्छु। बहुत। तर अब नितान्त अब व्यक्तिगत विषय हो, त्यो चाहिँ यहाँको क्षेत्राधिकारभित्रको मैले विषय, त्यसको एउटा प्रश्नको चाहिँ जवाफ आएन जस्तो लाग्यो। यो विवाह विकर्षणको बारेमा, सहयात्रा विकर्षणप्रति चाहिँ तपाईँको जवाफ आएन? होइन, त्यो चाहिँ त्यो व्यक्तिको आवश्यकता र उसको प्राथमिकताको आधारमा निर्धारण गर्ने कुरा हो। यो समाजमा प्रकृतिमा, होइन, जोडीहरू भरै अगाडि बढेको राम्रो हुन्छ। म त यसको पक्षधर नै हुँ। विविध कारणले म त्यो प्रक्रियामा गइनँ। कहिलेकाहीँ मैले के बुझ्दछु भनेदेखि जब म चाहिँ साँच्चै मजाले मैले ध्यान गर्न पाउँछु नि, तब एउटा नयाँ खालको अनुभूति हुन्छ। सायद अब राजनीतिमा हिँड्यौँ, ऊर्जाहरू त्यहीँ लाग्यो। हिजो अहिले पो तपाईँ यहाँ गणतन्त्र समाजवाद उन्मुख एउटा नयाँ चाहिँ सङ्घीयता अन्तर्गत छौँ। हिजोका दिन सम्झिनु पऱ्यो, होइन, हामी कसरी हिँडेका थियौँ, कस्तो कष्टसहित हिँडेका थियौँ। यो थियो र गोजीमा चाहिँ बसको चाहिँ भाडा तिर्ने पैसा हुँदैन थियो। त्यो मलाई सम्झन्छ, सिन्धुली जाँदाखेरि हाम्रो त्यहाँ बर्दिवासको एकजना कोइरालाजी हुनुहुन्छ, उहाँले भनेर पठाइदिनुहुन्थ्यो र जान्थ्यौँ हामीहरू। हामी त त्यो ठाउँमा थियौँ नि त, होइन, त्यो निरङ्कुशता, त्यो दमन, त्यहाँबाट यहाँ आइपुगेका छौँ। त्यस कारणले त्यो कुरा पनि हामीले बिर्सिनु हुँदैन। त्यस कारणले यो एउटा उमेर हुन्छ, समय हुन्छ, होइन, त्यसको आधारमा चाहिँ अगाडि बढ्नुपर्ने कुरा हुन्छ। मैले तपाईँलाई के भन्न चाहन्छु भनेदेखि यो ऊर्जाको रूपान्तरणसँग सम्बन्धित विषयवस्तु हो। मैले कामद्वारा, मैले चाहिँ आफ्नो राजनीतिमा चाहिँ आफ्नो भूमिकाद्वारा, मैले जनताको सेवाद्वारा या स्वयंमा मैले चाहिँ ध्यान गर्ने प्रक्रियाद्वारा नै मेरो ऊर्जाको रूपान्तरण भइराखेको छ जस्तो मलाई लाग्छ। तपाईँको यो प्रश्न धेरैले सोध्नुहुन्छ, यो प्रश्नमा धेरै नजाउँ भनेर पनि भन्छु। ठिक छ, हस्। म अब तपाईँको विषयसँग, मन्त्रालयसँग सम्बन्धित, यतिखेर विज्ञानलाई जुन ढङ्गले चुनौती कोभिड-19ले दिएको छ, संसारका विश्वविद्यालयहरू, जो चर्चित विश्वविद्यालयहरू, कतिपय देशहरूमा यसको राम्रो रिसर्च पनि भएको छ। जस्तै स्ट्यानफोर्डले गरेको छ, अक्सफोर्डले गरेको छ, हार्वर्डले गरेको छ, अरू पनि चर्चित विश्वविद्यालयले गरेका छन्। छिमेकी देश भारतमै, चीनमै पनि छन्। हामी कहाँ पनि धेरैवटा विश्वविद्यालयहरू छन्, अनि हामी कहाँ नास्ट पनि छ, अरू खाले रिसर्च सेन्टरहरू पनि छन्। तपाईँको दृष्टिकोणमा तपाईँले जुन मन्त्रालय ड्राइभ गरिरहनु भएको छ, शिक्षा, विज्ञान तथा प्रविधि, त्यो केही काम गरेका छन् यी संस्थाहरूले तपाईँलाई जस्तो लाग्छ, या यी फजुल संस्थाहरू बेफाङमा सरकार यत्रो अनुदान सहयोग गरिरहेछ तर काम केही छैन, खालि राजनीति मात्रै गर्छन् भने जस्तो कुनै फिल, अथवा के भइरहेछ यो विज्ञान र प्रविधिको क्षेत्रमा यत्रो च्यालेन्जिङ प्रकृतिको काम छ, के भइरहेछ, तपाईँले कसरी मोनिटरिङ गर्नुभएको छ? कृपया, यो दर्शकका लागि बहुत जरुरी छ। ठिक छ। के भयो भन्दाखेरि अब म शिक्षाकैबाट कुरा सुरु गर्छु। हामीले यता चाहिँ विश्व स्तरमा यो महामारी देखा पर्दै गएपछि अब नेपालले के गर्ने भन्ने प्रश्न भयो। हामीले विभिन्न क्षेत्रसँग कुराकानी गऱ्यौँ। हामी चीनबाट नेपाली विद्यार्थी ल्याउँदै थियौँ, होइन। यतापट्टि मैले चाहिँ अलिक
यो शैक्षिक सत्र चाहिँ विद्यार्थीहरूको चाहिँ नभत्कियोस्, किनभने उसको जीवनको कुरा छ, 1 वर्ष होइन। फेरि कस्तो हो भन्दाखेरि वर्षभरि चाहिँ खेतीपाती गरेर बाली भित्र्याउने बेलामा चाहिँ असिना पानी आयो भने त असर पर्छ नि त। म मन्त्रीको हैसियतले मैले सम्हालेको मन्त्रालय अन्तर्गत चाहिँ मेरा विद्यार्थीहरूको चाहिँ शैक्षिक सत्र कसरी सुनिश्चित हुन्छ होइन, मैले त त्यसरी नै सोध्ने भएँ। त्यस कारणले हामीले 5 गतेसम्म चाहिँ 1 देखि 9 को परीक्षा सक विविध ढङ्गले भन्यौँ। अहिले फेरि ऐनले के गरेको छ भने यो 8 सम्मको परीक्षा लोकल सरकारलाई दिएको छ, 10 को प्रदेशलाई दिएको छ, 12 को चाहिँ सङ्घले गर्नुपर्ने, केन्द्रले गर्नुपर्ने यो कानुनी व्यवस्थाहरू छन्। त्यसो गर्दा हामीले पनि लोकल सरकारलाई आग्रह गर्ने, प्रदेशलाई आग्रह गर्ने कुरा भयो होइन। अनि अब उतापट्टि चाहिँ एकदमै ठुलो सङ्ख्या एसई भनिन्छ, त्यो एसईको चाहिँ परीक्षा के गर्ने भन्ने भयो। सरोकारवालाहरूको छलफलमा चाहिँ स्कुलहरू बन्द गरौँ भन्ने उठ्यो। म उच्च स्तरीय समितिमा शिक्षा विज्ञान प्रविधि मन्त्रालय कोणबाट त्यहाँ पनि छु। मतलब अब सङ्क्रमण देखिएको छैन होइन। अनि सचेतनताको लागि चाहिँ सामान्य प्रधानमन्त्रीले ट्रान्सप्लान्टमा जानु अगाडि नै चाहिँ आफैले विविध बैठकहरू गरेर फेरि उपप्रधानमन्त्रीको समिति बनाएर जानुभएको छ। लगातार पहल प्रयत्न भइरहेको छ। अनि अब मैले चाहिँ के भने भन्दाखेरि पशुपतिनाथमा जाने प्रक्रिया जब बन्द हुन्छ, जब चर्चमा जाने बन्द हुन्छ, जब मस्जिदमा जाने बन्द हुन्छ, जब पब्लिक यातायातमा जाने बन्द हुन्छ, स्वाभाविक ढङ्गले स्वतः स्कुलहरू पनि बन्द हुन्छन् है। मूल कुरा अहिलेको यो क्राइसिसलाई चाहिँ व्यावहारिक ढङ्गले नेतृत्व गर्ने स्वास्थ्य मन्त्रालयले हो। जोखिम चाहिँ कुन स्तरमा छ भन्ने कुरा चाहिँ स्वास्थ्य मन्त्रालयले भन्छ। त्यसको विश्लेषणको आधारमा हामी अगाडि बढ्नुपर्छ। तर हामी आफैले पनि परिस्थिति यो छ भनेर हामीले भनिराखेका हुन्छौँ। त्यस कारणले कुनै पनि बेला कुनै पनि परिस्थितिमा चाहिँ हामी यो विश्लेषणमा आधार भएर कुनै पनि निर्णय गर्न सक्दछौँ भन्ने हामी आइराखेका थियौँ। त्यसपछि अब हामीले विश्वमा भएका घटना पनि हेऱ्यौँ। चीन थियो यसको वास्तवमा चाहिँ केन्द्रबिन्दु होइन। त्यसपछि बिस्तारै त्यो सर्दै गयो। अनि मलाई के लाग्यो भनेदेखि यो बेला चाहिँ यो चाहिँ वैज्ञानिक समुदायले के भन्छ उनीहरूको विश्लेषणमा आधारित भएर हामी हिँड्ने हो भनेपछि मैले चाहिँ शिक्षा विज्ञान प्रविधि मन्त्रालयको कोणबाट यो वैज्ञानिक समुदायलाई परिचालन गर्नलाई हाम्रो पूर्व मन्त्री गणेश शाह विज्ञान प्रविधिको अभियन्ता हुन्छ, उहाँको संयोजकत्वमा चाहिँ मैले एउटा समिति बनाएँ। अनि मैले बनाउँदा सचिवजीहरूको नेतृत्वमा बनाउन पनि सक्थेँ। तर मलाई के लाग्यो भने अहिलेको सन्दर्भमा चाहिँ अध्ययन अनुसन्धान विज्ञानसँग सम्बन्धित भएकालाई नै परिचालन गर्नुपर्छ भनेर उहाँलाई आग्रह गरेँ। उहाँ फेरि अभियानमा पनि हुनुहुन्थ्यो। त्यसपछि हामीले त्यसमा 6वटा विषयगत समिति बनायौँ। अहिले चाहिँ यो शिक्षामा आएका समस्यालाई चाहिँ अहिले यतिखेरै हेर्नुपर्ने कुरा के अहिलेलाई, त्यसपछि तात्कालिक के, मध्यकालीन के, दीर्घकालीन यो समग्र सबै पक्षलाई। त्यसपछि हामीले अहिलेको स्थितिमा चाहिँ स्वास्थ्य मन्त्रालयलाई अथवा चाहिँ उच्च स्तरीय समितिलाई र मन्त्री परिषदलाई चाहिँ यो जनचेतनाको कोणबाट यतिखेर हामीले दिनुपर्ने फिडब्याक के हो भनेर प्राज्ञ दिनेश भुजुको समेतमा अर्को विषयगत समिति छ। त्यस्तै किसिमले अब शिक्षा मन्त्रालय अन्तर्गत मेडिकल कलेजहरू छन् होइन, मेडिकल कलेजहरू छन्। अनि त्यसपछि यता चिकित्सा शिक्षा आयोग पनि अब चाहिँ त्यसको गाँसिएको चाहिँ शिक्षा मन्त्रालय छ होइन। अनि डाक्टर श्रीकृष्ण गिरी हुनुहुन्छ, उहाँको समेतमा अर्को एउटा हामीले ल्याबसँग सम्बन्धी भएको यो मेडिकल भोलिन्टियर परिचालन गर्ने अर्को टोली बनायौँ। त्यस्तै नास्टको भिसी सुनिल बाबुजीको नेतृत्वमा चाहिँ हामीले यो साइन्टिफिक रिसर्च टोली बनायौँ। र अनि हाम्रो युनेस्को विज्ञानतिर हेर्ने हाम्रो प्रोफेसर डाक्टर रमेश मास्के हुन्छ, उहाँको नेतृत्व हामीले प्रविधिको इनोभेसनको अर्को टोली बनायौँ। र त्यसपछि अनि हाम्रो समग्र अहिलेको सङ्कटले हाम्रो नीतिगत के असर पार्यो त भनेर हामीले के गर्यौँ भन्दाखेरि हाम्रो विज्ञान सचिव सञ्जय शर्माको संयोजकमा अर्को समिति बनायौँ। र मैले एउटा चाहिँ अनलाइन मिटिङ पनि उहाँहरूसँग गरेँ र अनि त्यसको विषयगत प्रमुखहरूसँग पनि बसिरहेको छु। अनि यो कामलाई अगाडि बढाउन हाम्रा 11वटा विश्वविद्यालय छन्। म तपाईँको प्रश्नमा यहाँ आएँ। कृपया त्यसपछि विश्वविद्यालयको भिसीहरूलाई
अनि राष्ट्रिय परीक्षा बोर्डको अध्यक्षलाई र विश्वविद्यालय अनुदान आयोगको अध्यक्षलाई पनि हामीले सल्लाहकार समितिमा राख्यौँ। यो गणेश शाहज्यूको उसमा कुनमा जरुरी पर्दछ उहाँहरूले आमन्त्रित गर्ने हुन्छ र कतिपय भिसीहरू नै यी समितिहरूमा पनि हुनुहुन्छ। र त्यसपछि अब अहिले हामीले विश्वविद्यालयलाई 2-3वटा कुरा गऱ्यौँ। एउटा कुरा चाहिँ अब परीक्षा त स्थगित भयो, पठन पाठन त स्थगित गयो, अबको बाटो के, एउटा विषय हामीले यो कुराकानीहरू गऱ्यौँ। दोस्रो कुरा चाहिँ अहिले यो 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 विपदको बेलामा चाहिँ हामीलाई टेक्निकल जनशक्ति चाहिँदैछ कि सामान्य खालको भोलिन्टियरबाट हुँदैन यो कुरा चाहिँ, होइन। त्यस कारणले अहिलेको स्थितिमा तपाईँहरूले हामीलाई प्राविधिक स्वयंसेवकीय भूमिका खेल्ने जनशक्ति कति दिनुहुन्छ, दोस्रो कुरा हामीले यो भन्यौँ। तेस्रो कुरा चाहिँ अहिलेको सन्दर्भमा चाहिँ तपाईँहरूले गर्न सक्ने ठोस काम के हो हामीले भन्यौँ। त्यसमध्येमा अहिले त्रिभुवन विश्वविद्यालयको भिसी साहबले चाहिँ अहिले यो भाइरसको बारेमा चाहिँ अध्ययन गराइराख्नु भएको छ। अब मेरो बुझाइमा हामीसँग 11वटा विश्वविद्यालय छन् अहिले। ती चाहिँ अब पुरानो त्रिभुवन विश्वविद्यालय हो, पछिल्लो बेलामा काठमाडौँ विश्वविद्यालयले एक ढङ्गले विकास गरेको छ। अर्को चाहिँ यो चाहिँ खुला विश्वविद्यालय छ जसले चाहिँ यो अनलाइन पद्धतिबाट चाहिँ यो पठन पाठन गर्दछ। अरू चाहिँ क्षेत्रीय आवश्यकताको आधारमा निर्माण भएका छन् र हाम्रो अलिकति यो प्राचीन धरोहरसँग गाँसिएर बनेको संस्कृत विश्वविद्यालय छन्। यी कोही साधारण विश्वविद्यालय, कुनै विशिष्टीकृत विश्वविद्यालय छन्। अब कृषि वन विश्वविद्यालय छ। अब यिनीहरूले चाहिँ जस्तो आफूसँग भएको ल्याब दिएर चितवनमा चाहिँ कृषि र वनले त्यो चाहिँ एउटा परीक्षणको प्रक्रियालाई अगाडि बढायो। अब कीर्तिपुरले चाहिँ अहिले सुदूरपश्चिममा चाहिँ आफ्ना भोलिन्टियरहरू परिचालन गर्यो, आफू पनि अध्ययन गरिरहेछ। काठमाडौँ विश्वविद्यालयले थुप्रै भोलिन्टियर परिचालन गरेको छ र त्यहाँ अन्तर्गत सञ्चालित भएको धुलीखेल हस्पिटल आफै पनि एउटा चाहिँ त्यो ढङ्गले उहाँहरूले अगाडि बढाउनु भएको छ। तात्कालिक ढङ्गले चाहिँ सबै कुनै न कुनै ढङ्गले काम गरिराख्नु भएको छ। रिजल्ट के आएको तर यो सङ्कटको बेलामा जुन ढङ्गले अध्ययन अनुसन्धानसँग गाँसिएर काम गर्नुपर्ने हो त्यो चाहिँ अझै हामीले मेहनत गर्नुपर्ने आवश्यकता छ। त्यस कारणले मैले अहिले हाम्रा विश्वविद्यालयहरू यो परीक्षामा कति उत्तीर्ण हुन सक्नु होला भन्ने बारेमा चाहिँ अब हामी अहिले आएको लिडरसिपलाई चाहिँ अथक मेहनत गरौँ। अब कस्तो भयो भन्दाखेरि विगतमा चाहिँ विविध कारणले विश्वविद्यालय खोले र विश्वविद्यालय अध्ययन अनुसन्धानको केन्द्र पनि भएन। अब एक प्रकारले राजनीतिक निरङ्कुशताको बेलामा परिवर्तनको लागि त महत्त्वपूर्ण भूमिका खेले। यो परिवर्तन एक ठाउँमा पुगिसकेपछि त चाहिँ जनताको जीवन स्तर माथि उठाउन, ठिक खालको विकास प्रक्रियालाई अगाडि बढाउन त एकदम जरुरी छ नि त। त्यो कोणबाट हेर्दाखेरि चाहिँ अब नयाँ यात्रामा यी सबै विश्वविद्यालय जानुपर्छ भन्ने मलाई लाग्छ। अनि यो पछिल्लो कस्तो अवस्था पनि छ भने विश्वविद्यालयहरूले निर्वाह गर्नुपर्ने भूमिका एक, यो त तपाईँले जसरी जुन ढङ्गले जवाफ दिने प्रयत्न गर्नुभयो, अब यी साराका सारा जो शैक्षिक क्षेत्रहरू यो तहसनसको स्थितिमा अहिले हेर्दाखेरि भोलिका दिनमा WHO के भन्दैछ भने सन् 2022सम्ममा अर्थात् अझै 2 वर्ष यस्तै स्थिति रहन सक्छ है भनेर ऊ सचेत गराइरहेको छ। अब हाम्रा बाल बालिका अनि अलि ठुला विद्यार्थीहरू, कलेज लेभलका, विश्वविद्यालय तहका अनि सेवा आयोगहरूको जो निरन्तर यो सेवासँग, जागिरसँग, रोजगारीसँग सम्बन्धित छ, यी पक्षहरूलाई के गर्ने, के सोच्नु भएको छ तपाईँहरूले? किनभने तपाईँको काहीँ न काहीँ एउटा के मैले यसो हेरेँ, आगामी यो दसैँसम्म एसीको कुरै नगर्नुहोस्, यो सबै स्थगित भयो भनेर तपाईँले भन्नुभयो भनेर केही सञ्चार माध्यममा आएको पनि मैले देखेँ। अब यो विषयलाई कसरी, एसीको कुरा छ, सारा शैक्षिक क्षेत्रहरूका कुरा छन्, अरू जाँचहरूका कुरा छन्, विद्यार्थीको अब कतिसम्म भन्ने एउटा अन्यल रह्यो, यो विषयलाई कसरी सम्बोधन गर्ने? होइन, पहिले त मैले सबै मिडियाका साथीहरूलाई यो सङ्कट कहिलेसम्म रहन्छ भन्ने कुरा कसैले जवाब दिन सक्दैन है। अब पशुपतिनाथलाई सोध्दै उतै सोध्लान् होइन, मैले चाहिँ वैज्ञानिकहरूसँग सोध्ने हो होइन। अब अहिले अब यो भाइरसको विरुद्धको भ्याक्सिन नबनिसकेको स्थितिमा तपाईँले त्यो चाहिँ सङ्क्रमण रोक्दै यसलाई समुदायमा जान नदिने गरी उच्च सतर्कतासहित चाहिँ अगाडि बढ्नुपर्छ। त्यस कारण त यो चाहिँ बन्दाबन्दीको चाहिँ कार्यक्रम आयो। बन्दाबन्दी आफै उपयुक्त हो त है, हामीसँग त कुनै विकल्प थिएन नि त
अहिले हिजो गर्दिनँ भन्नेहरू पनि त्यो ठाउँमा गए। हामीले समय लिइराखेका छौँ, हामी सङ्क्रमणलाई रोक्न कोसिस गरिराखेका छौँ। परिस्थितिमा परिवर्तन आउँछ होइन, मौसममा पनि वातावरण पनि परिवर्तन आउँछ र अहिलेसम्म हामीले गरेको विज्ञान प्रविधिले गरेको विकासबाट त्यसमा हस्तक्षेप गर्ने कोसिस पनि हुन्छ। त्यो क्रममा आफ्नो प्रणाली पनि निर्माण गर्न सकिन्छ भनेर गएका छौँ। मैले त अब यो क्रममा चाहिँ यो सामाजिक दूरी भन्दिनँ मैले, भौतिक दूरी कायम गर्ने कुरालाई पनि दृढतापूर्वक पालना गर्दै होइन, सकेसम्म तपाईँले चाहिँ अहिले घरभित्र बसेर यो सङ्क्रमित हुने प्रक्रियालाई अवरुद्ध गर्न सक्नु हामी त्यहाँ छौँ। त्यस कारणले यो कति जान्छ भन्ने कुराको सन्दर्भमा विभिन्न देशका विभिन्न खालका विश्लेषण आइराखेका छन्। कतिले अहिले चाहिँ अब 1-2 वर्ष नै लाग्छ पनि भन्नुभएको छ होइन। मैले मन्त्रीको हैसियतले म अहिलेको समस्यालाई पनि कसरी हेर्ने कोसिस गर्छु र दीर्घकालीन ढङ्गले यो दिशामा चाहिँ यसलाई अगाडि कसरी बढाउने भन्ने कोणबाट पनि सोध्छु। त्यसरी सोद्धाखेरि हाम्रो परम्परागत ढङ्गको हाम्रो जो चाहिँ अहिलेको पठन पाठनको पद्धति छ नि, यो पठन पाठनको पद्धति त हामी धेरै अगाडि बढाउन सक्दैनौँ। यथास्थितिमा बढाउन सकिँदैन, किनभने यो तपाईँ यो फेस टु फेस पद्धति छ नि पढाउने हाम्रो होइन, अनलाइन प्रविधि मैत्री बन। त्यस कारणले अब यसको विकल्पमा चाहिँ विज्ञहरूले पनि विभिन्न सुझावहरू दिनुभएको छ होइन, कसरी जाने भन्ने ढङ्गले। एकातिर मैले के भने भनेदेखि दसैँ अगाडिसम्म चाहिँ पठन पाठनको प्रक्रिया चाहिँ सुरु गर्न पाइयो भनेदेखि शैक्षिक सत्र यो वर्षको भत्किँदैन। तर अब नेपालको स्थिति कस्तो हुन्छ, भारतको स्थिति कस्तो हुन्छ, विश्वको स्थिति कस्तो हुन्छ सबै हेर्नु पऱ्यो नि हामीले होइन त। त्यस कारणले भयावह भयो भनेदेखि अनि हामी चाहिँ पढाइरहन्छौँ, हाम्रो शैक्षिक सत्र चाहिँ भत्किँदैन भन्न सक्छु र मैले होइन, त्यो कुर्बानी गर्नुपर्ने पनि हुनसक्दछ। त्यो स्थितिमा चाहिँ फेरि अर्को मैले के भनिराखेको छु भनेदेखि यो औपचारिक ढङ्गको जो पठन पाठनको पद्धति छ नि होइन, यसमा मात्रै हामीले चाहिँ अहिले आधारित हुनु हुँदैन। यो पठन पाठन भनेको के? पठन पाठन भनेको तपाईँले ज्ञान हस्तान्तरण गर्ने हो। ज्ञान कसरी प्राप्त भयो अघि हामीले चर्चा गऱ्यौँ। मानव जातिले प्रकृतिलाई बुझ्ने क्रममा पनि अनुभव सँगाल्यो, अनि त्यो क्रममा ऊ समाज बनाउन थाल्यो, समाज बनाउँदाको अनुभव पनि सँगाल्यो। त्यो अनुभवको सङ्गाललाई ज्ञान भन्छौँ हामीहरू। त्यो ज्ञान एक पुस्ताबाट अर्को पुस्तामा हस्तान्तरण काम युनिभर्सिटीको हो, त्यो काम चाहिँ स्कुलहरूको हो। त्यो ज्ञान चाहिँ युगीन हुनु पऱ्यो, वैज्ञानिक हुनु पऱ्यो, सान्दर्भिक हुनु पऱ्यो, आजसँग मेल खाने हुनु पऱ्यो होइन त। अनि यी सबै ज्ञानहरू चाहिँ स्कुलमा र कलेजमा बसेर मात्रै बनेका हुन् र। त्यस कारणले हामीले के हेर्नु पऱ्यो भनेदेखि यो ज्ञान निर्माणको लागि अहिले हामीले अवलम्बन गरेको पद्धतिका विकल्पहरू खोज्नु पऱ्यो। त्यसैले एउटा हाम्रो दूर शिक्षा थियो, मैले 72मा मधेस तराईतिर एफएमबाट पनि पठन पाठन गरेका थियौँ हामीहरूले, त्यसपछि अनि टेलिभिजनबाट पनि पठन पाठन गरेका थियौँ हामीहरूले। हामी अहिले नेपाल टेलिभिजनबाट 9 र 10 को भर्चुअल क्लास चलाइराखेका छौँ अनिवार्य विषयको। आइतबारदेखि शुक्रबारसम्म 11 देखि 3 बजीसम्म आउँछ। अहिले चाहिँ पाठ्यक्रम विकास केन्द्रसँग मिलेर चाहिँ कयौँ सामग्रीहरू तयार रहेछन्। हामी चाँडोभन्दा चाँडो यी सामग्रीहरू तयार गरेर एकातर्फबाट चाहिँ टेलिभिजनहरूको, केबलहरूको, एफएमहरूको सहयोग लिएर चाहिँ विद्यार्थीकोमा पुर्याउने हामी कोसिस गर्छौँ। तर सँगसँगै हामी के भनिराखेका छौँ भन्दाखेरि हामी परम्परागत ढङ्गले जान सकेनौँ भनेदेखि घरमै बसिरहँदाखेरि पनि सिकाइको नयाँ तरिकातर्फ जानुपर्ने हुन्छ। र औपचारिक मात्रै होइन, अनौपचारिक र अरू ढङ्गले पनि सिक्ने प्रक्रियाहरू हुन्छन्। त्यो सिक्ने प्रक्रियालाई हामीले अवलम्बन गर्नुपर्छ। त्यस कारणले मैले यतिखेर हाम्रो राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष प्राध्यापक चन्द्रमणि पौडेलजीको संयोजकत्वमा 10, 11, 12 परीक्षा के गर्ने तपाईँहरूले अलिकति सबै विज्ञहरूसँग छलफल गरिसकेर राय दिनुहोस् भनेर एकातिर त्यो राय पोखिराखेको छु। अर्कोतर्फबाट चाहिँ 11, 12 को हकमा 10, 11, 12 को हक 10, 11, 12। तर यो कुरा लिएर आउँदाखेरि त उहाँहरूले त समग्र शिक्षा कसरी जाने त? युनिभर्सिटीमा सेमेस्टर प्रणाली हुन्छ भनेदेखि विद्यालय शिक्षामा सेमेस्टर प्रणाली जान सकिँदैन त? तपाईँले एकछिनलाई हाम्रो चाहिँ अब हाम्रा चाहिँ सबै स्कुलहरूलाई चाहिँ प्राइभेट स्कुलहरूले यो म्यानेज गर्न सक्छन् भन्ने मलाई लाग्दछ अनलाइन पद्धतिमा। अनि पब्लिक स्कुललाई अलिकति समस्या छ। अहिले
हाम्रो नेपालमा चाहिँ मोबाइलको सुविधासहित हेर्दा 70% मात्रै चाहिँ अहिले पहुँच रहेछ भनेपछि तपाईँले शिक्षा त सबैलाई दिनु पऱ्यो नि त। त्यो कोणबाट कसरी गर्न सक्छौँ भन्ने कोणबाट पनि हामी छलफल गऱ्यौँ। त्यो क्रममा हाम्रो एकातिर महानिर्देशक हुनुहुन्छ डाक्टर तुलसी थपलिया, उहाँको संयोजकत्वमा यो सामग्रीहरू तयार गरेर अभिभावक र विद्यार्थीलाई एउटा सन्देश दिने गरी यही बन्दाबन्दीकै यही चरणभित्रै अलिकति प्रयोगात्मक ढङ्गले जाने गरी तयारी गरौँ भनेर भनेको छ। सकारात्मक ढङ्गले त्यो अगाडि बढेको छ र विश्वविद्यालयले त अब विशिष्टीकृत विषयमा चाहिँ अनलाइनमा जाने कुरामा उहाँहरूले चाहिँ भनिसक्नु भएको छ। अरू साधारण विषयहरूमा चाहिँ यो कसरी लाने होला भन्ने क्रममा चाहिँ छलफलको प्रक्रियामा हुनुहुन्छ। त्यस कारणले मैले अहिले म चाहिँ यो विपत्तिको सन्दर्भमा शिक्षा विज्ञान प्रविधि मन्त्रालयले अध्ययन र अनुसन्धानको कोणबाट यो राष्ट्रलाई चाहिँ योगदान गर्नुपर्छ, त्यो कोणबाट चाहिँ काम गर्नुपर्छ। त्यो काम गर्दै जाँदाखेरि चाहिँ अब सङ्क्रमण चाहिँ फैलिएन, परिस्थिति भएन, यही परिस्थिति रहँदैन नि त। अहिले हामीले जनशिक्षाको किताब छाप्नको लागि निर्णय गऱ्यौँ, ऊर्जा मन्त्रालयले कतिपय परियोजना चलाउने ढङ्गले कुराकानी गर्यो। अहिले चाहिँ हामीले कृषि चाहिँ ठिक ढङ्गले अगाडि बढाएनौँ भन्दाखेरि ठुलो विपत्ति आउन सक्दछ भन्ने छ भनेपछि त हामी चाहिँ यो मूलत यो भौतिक दूरी र चाहिँ यो बन्दाबन्दीको रणनीतिभित्रपट्टि रहेर अब यसलाई कसरी बढाउने भनेर नयाँ ढङ्गले पनि सोध्छौँ नि। त्यो सोच्दाखेरि चाहिँ शिक्षाबाट के हुन सक्दछ भन्ने कुरामा पनि हामीले नयाँ ढङ्गले सोध्नुपर्छ। त्यसो गर्दाखेरि कयौँ आवश्यक पक्ष चाहिँ फेरि मन्त्री परिषदमै जान्छ। त अहिले छलफलको शिक्षक, विद्यार्थी, अभिभावक, शैक्षिक संयन्त्रहरू, शैक्षिक संस्थाहरूले बुझ्ने भनेको अहिले मन्त्रालय एज ए होलमा समग्रमा यो बन्दाबन्दीको अवस्थामा छलफलको क्रममा छ, परिस्थितिले के निर्माण गर्छ त्यसलाई आधार बनाएर थप निर्णय गर्छ भनेर यसरी बुझ्नु पर्यो होइन? ठिक हो, परिस्थिति कुन ढङ्गले जान्छ हाम्रोमा मात्रै भर पर्दैन, हाम्रो खुला सीमा छ। अहिले जबरजस्ती जुन ढङ्गले चाहिँ अब आफ्नो रोजगारीमा टिक्न नसकेपछि नेपाल आउन खोज्नु भएको छ, अहिले त हामीले चाहिँ बाहिरबाट सङ्क्रमण नहोयो त होइन, त्यसलाई त हामीले रोक्न सक्नु पऱ्यो नि त होइन। व्यक्तिबाट घरसम्म पुग्यो, समुदायसम्म जान नदिने गरी हामीले काम गरिरहेको। त्यस कारणले सबै विद्यार्थीहरूलाई पनि मैले सबैलाई के भन्छु भनेदेखि तपाईँहरू बिहान उठेर तनावग्रस्त नहुनुहोस्, मैले भनेको छु। एउटा तालिका बनाउनुहोस्, तपाईँहरूको शैक्षिक सत्र कसरी सुरक्षित गर्न सकिन्छ कोणबाट त मन्त्रालय सोचिराखेको छ। तर विपद भयङ्कर भयो भने मैले सुने चाहिँ हार्वर्ड विश्वविद्यालय झन् 100 वर्ष अगाडि स्पेनिस फ्लूको बेलामा विद्यार्थीको चाहिँ निधन भयो त्यहाँनिर है। अनि क्याम्ब्रिजको एक खालको अनुभव छ, 1-1.5 वर्षसम्म उनीहरूले चलाएनन्। मैले यो दुईटै अनुभव छ यसभित्रपट्टिबाट। त्यस कारणले हामी यी अन्तर्राष्ट्रिय अनुभवलाई अहिले भएका घटनाक्रमलाई पनि हेर्दछौँ र हामी चाहिँ विकल्पहरू निर्माण गर्ने दिशामा जान्छौँ। अब अभिभावकले पनि यो कुरामा ध्यान दिनु पऱ्यो। विद्यार्थीको सन्दर्भमा चाहिँ एउटा वातावरण घरमा पनि बनाउनु पऱ्यो नि। बिहान एउटा समयमा चाहिँ उठ्नुहोस्, बिहान 5 बजे उठ्नुहोस्, चाहिँ तपाईँहरू पनि अब नुहाइधुवाइ गरेर चाहिँ योग ध्यान गर्नुहोस् होइन। अनि विद्यार्थीहरूलाई पढ मात्रै भन्ने कुरा होइन क्या, यो भित्रपट्टि लाद्नु भएन। उनीहरूको एउटा रुटिन बनाइदिनुहोस्। उनीहरूले त्यो ज्ञान भनेको नि भात पकाउने हो नि ज्ञानको कुरा छ, योग ध्यानमा पनि ज्ञानको कुरा छ। तपाईँको चाहिँ एउटा परिवारको सदस्यको चाहिँ घरसँगको सम्बन्ध, प्रकृतिसँगको सम्बन्ध होइन, सबैसँगको सम्बन्धको कोणबाट हेर्नु पऱ्यो नि। यो सिक्ने एउटा प्रक्रिया र आफूलाई बदल्ने अवसर पनि हो यो हामीहरूले। त्यस कारणले यो हाम्रो कस्तो भयो भने कण्ठ पारेर अनि 3 घन्टामा परीक्षामा दिएर अनि त्यो सक्षमताको प्रमाणपत्र दिने पद्धतिबाट आयौँ। हुन त हामी अब यो परीक्षामुखी छौँ। अहिले यो सङ्कटले के गरिदियो त भन्दाखेरि यो पद्धति चाहिँ बदल्नुपर्छ हामीले र सिकाइ केन्द्रित नयाँ क्रान्तिको दिशामा जानुपर्छ। प्रविधि मैत्री पनि जरुरी पर्छ। प्रविधि मैत्री नभइकन हुँदैन। त्यस कारणले दीर्घकालीन ढङ्गले हामी त्यो दिशामा जाने हो। अहिले यतिखेर चाहिँ सम्भव भएसम्म त्यो सम्भावनाले दिएसम्म अब 12को त परीक्षा गर्नुपर्ने हुन्छ, 10-11को बारेमा हामी अब के गर्ने भन्नेमा पनि छौँ। तर अब विज्ञको पनि सल्लाह त्यस्तै भयो। अहिले परिस्थिति पनि एकदम भयावह भयो र हामीले बनाएका टोलीहरूले पनि अहिले परीक्षाहरू चाहिँ सबै रोक्नुपर्छ। अब हामी कन्भेन्सनल पद्धतिमा जान सक्दैनौँ भन्यो भने त ती आएका नयाँ सोच, नयाँ चेतना, नयाँ विकल्पहरूलाई त हामीले अंगीकार गर्नै पर्छ नि।
यो त म चाहिँ के भन्छु भने म मन्त्रीको रूपमा राजनीतिक नेतृत्व हुँ, मैले सबैका कुरा सुनेर निर्णय गर्ने हो, तर विज्ञहरूले दिएको सल्लाह सुझावको आधारमा मैले केही दिन अगाडि के भने बन्दाबन्दी खुल्यो भनेदेखि तपाईँले 1 देखि 9 सम्मको जो परीक्षा गर्न हुनुहुन्छ रिजल्ट गरिदिनुहोस् अनलाइनबाट। त्यसपछि स्वतः चाहिँ विद्यार्थीहरूलाई टेलिफोनबाट मोबाइलबाट फोन गरेर भर्नाको प्रक्रिया अगाडि बढाउनु, भौतिक दूरी कायम गर्नुहोस्, पहिले जस्तो गर्नु। हाम्रो त वैशाख 2बाट अनि चाहिँ भर्ना प्रक्रिया सुरु हुन्थ्यो र 14 देखि 21 सम्म हाम्रो पठन पाठन सुरु हुन्थ्यो नि त। मैले भन्नु चाहिँ शैक्षिक सत्र हाम्रो भत्किएको छैन, हामी यसरी रोक्यौँ। हाम्रो चाहिँ आजबाट हाम्रो चाहिँ 12 को परीक्षा हुने थियो र अनि वैशाख 21 गतेबाट हाम्रो 11 को परीक्षा हुन्थ्यो। अहिले हामी परिस्थिति हेरेर सकिन्छ भने यसलाई पनि म्यानेज गर्न खोजिराखेका छौँ। भनेपछि यदि हामीले यो समग्र सबै परिस्थिति हेर्दाखेरि दसैँ अगाडिसम्म मैले यो शब्द लिएँ, फेरि यदि हामी पठन पाठनको परम्परागत प्रक्रियामा जान सक्छौँ भन्ने स्थिति दियो भनेदेखि मलाई लाग्छ जाडोको गर्मीको बिदाहरू मिलाएर, चाडपर्वका बिदाहरू मिलाएर अतिरिक्त ढङ्गले चाहिँ पठन पाठन गरेर हामीले त्यो सक्षमता प्राप्ति गराउनुपर्ने दिनुपर्ने कुरालाई पनि आधारित चाहिँ गर्छौँ। तर मैले भ्याक्सिन बनेको छैन, सबैले अलिकति बन्दाबन्दीको नीति लिँदै चाहिँ समय लिएर आफ्नो प्रणाली पनि निर्माण गर्ने र त्यो बेलासम्म भ्याक्सिन चाहिँ बन्छ कि भन्ने दिशामा चाहिँ यो रणनीति अवलम्बन गरेका छन् र विद्यार्थीहरू भनेका त यो कुरा बुझ्ने शक्तिहरू पनि हुन्। त्यस कारणले तपाईँहरू घरमा बस्दाखेरि पनि आफ्नो समय मिलाउनुहोस्, पढाइलाई पनि ध्यान दिनुहोस्, यी कुराहरू सिक्नुहोस् पनि। अभिभावकले पनि यो एउटा राम्रो अवसर पाउनु भएको छ, उहाँहरूले पनि सहयोग गर्नुहोस्। फेरि कति भने स्कुलहरू बन्द भए पनि औपचारिक स्कुल बन्द भयो, हेडमास्टर छन्, त्यहाँ टिचरहरू छन्। अहिले शिक्षक महासङ्घका साथीहरूले चाहिँ अब टिचरहरूको रोस्टर बनाइदिनु भएको छ र विभिन्न प्रदेशमा विद्यार्थीले सोद्धाखेरि उहाँहरूलाई फिडब्याक दिइराख्नु छ। अनलाइन पद्धति, दूरशिक्षा यही त हो नि, होइन? यो कार्यान्वयनको प्रक्रियातर्फ पनि हामी सँगसँगै गइराखेका छौँ र त्यसैले आफूलाई चाहिँ त्यो ज्ञान निर्माणको एउटा समग्र प्रणालीसँग जोड्नुहोस्, मैले सबैलाई आग्रह गर्न चाहन्छु। यतिखेर अब म तपाईँसँग 2टा विषय, एउटा पोलिटिकल मुद्दा, तपाईँसँग कुरा गर्दा एउटा राजनीतिक मुद्दालाई सम्बोधन भएन भने मजा पनि आउँदैन, त्यो विषय म एउटा उठान गर्छु। त्यसभन्दा पहिले चाहिँ अहिले संसार आर्थिक हिसाबले बडा तबाह अप्ठ्यारो अवस्थामा प्रवेश गरेको छ। निजी क्षेत्रका नेपालका कतिपय कम्पनीहरू संस्थाहरूले करारमा रहेका अस्थायी ज्वालादारी प्रकृतिका मानिसहरूलाई बिदाईको क्रम प्रारम्भ गरेका छन्। टिचरहरू धेरै ठुलो सङ्ख्यामा छ, चाहे अरू जुनसुकै क्षेत्रमा रहेको होस्। तिनीहरूको बारेमा यतिखेर, किनभने यो टुङ्गो छैन कहिलेसम्म भन्ने, यस्ताको बारेमा के सोच्नु भएको छ तपाईँले? किनभने अलरेडी जो पर्मानेन्ट स्थायी छन् उनको कुरै भएन, तर जो अरू खाले छन् तिनको बारेमा के सोच्नु भएको छ? गएको शुक्रबार जस्तो लाग्छ मलाई हाम्रो अनौपचारिक मन्त्री परिषदको बैठक भयो अनि प्रधानमन्त्रीले, सामान्य प्रधानमन्त्रीले के भन्नुभयो भनेदेखि अहिलेको यो सङ्कटको बेलामा नाफा नोक्सानको आधारमा हेर्ने होइन, यो यतिखेर आफ्नो कर्तव्य चाहिँ निर्वाह गर्ने कोणबाट हेर्नुपर्दछ, होइन? त्यस कारणले अब अर्थतन्त्रमा कति ठुलो असर परेको छ। योजना आयोगको उपाध्यक्ष पनि अहिले हाम्रो उच्च स्तरीय समितिमा हुनुहुन्छ, योजना आयोगले त्यसको अध्ययन गर्दैछ, होइन? अब त असर त परि नै हाल्यो नि, होइन? अहिले घोषणा गर्न सक्ने स्थितिहरू छैन, अझै अध्ययनको प्रक्रिया छ, सङ्कट अझै लम्बिरहेछ, भारतको सङ्क्रमण बढिरहेको अवस्थाहरू छ। अब अहिले चाहिँ खाडीका मुलुकमा गएका श्रमिकहरूको रोजगारीको समस्या छ। अहिले चाहिँ बाहिर पढ्न गएका विद्यार्थीहरू नेपाल फर्किन्छु भनिराखेको छ, होइन? सबै छन् नि त यो कोणबाट चाहिँ। त्यस कारणले पहिलो त सङ्कटलाई ठिक ढङ्गले हामीले चाहिँ समाधान गर्नु पर्यो, होइन? यो बिचमा कसैले पनि रोजगारीबाट बिदा दिन मिल्दैन अहिले यो बेलामा। अब कम्पनी त्यतिखेर चल्छ जब चाहिँ रोजगारदाताहरूको पनि त्यो स्वार्थ पुरा हुन्छ। अलि विशिष्ट खालको अहिलेको अवस्थाभित्र पर्दछ। त्यस कारणले त्यहाँ काम गर्ने श्रमिकहरूले पनि संस्थाको हितको कोणबाट पनि सोच्नु पर्दछ र यो बेलामा अब संस्थाहरू चलेकै बेलाकै जस्तो अवस्था त हुँदैन, तर
कम्तीमा खाने बस्ने समस्या त हामीले समाधान गर्नु पर्यो होइन। त्यस कारण यो सबैले मिलेर गर्ने कुराभित्र पर्दछ। अहिले हामीलाई चाहिँ श्रमिकहरूकै समस्या उठ्यो नि त होइन। हामीले यो सङ्कट आएपछि चाहिँ असङ्गठित क्षेत्रका मजदुरहरूको समस्यालाई समाधान गर्नको लागि राहत वितरणको नीति लिएर आयौँ। वडाहरूसम्म यो चाहिँ अधिकार प्राप्त भयो। कतिपय वडाहरूले त्यो सम्बोधन गर्न सकेनन्। त्यसपछि अलिकति यो बन्दाबन्दी चाहिँ बढ्छ भनिसकेपछि चाहिँ म मेरो गाउँ गएपछि सुरक्षित हुन्छु भन्ने ढङ्गले निस्किन थाल्नुभयो होइन। त्यसपछि शुक्रबारकै बैठकले प्रधानमन्त्रीले के भन्नुभयो भन्दाखेरि तपाईँहरू यो बिचमा पनि कामको योजनाहरू निकाल्नुहोस्। त्यसो गर्दाखेरि चाहिँ हाम्रो सहरी विकास मन्त्रालय, भौतिक योजना मन्त्रालयले र अरू मन्त्रालयसँग संयोजन गरेर यही बिचमा पनि मलाई हिजो बिहानै चाहिँ विद्यार्थीहरूको समस्या आएको थियो। अगाडि पनि विद्यार्थीहरूको चाहिँ होस्टेलमा बसेका विद्यार्थीहरूको समस्या आएको थियो। विद्यार्थीहरू चाहिँ असङ्गठित क्षेत्रका चाहिँ मजदुरहरू, ज्यालादारी मजदुरहरू होइन। र अर्को कस्तो पनि रहेछ भन्दाखेरि यो ज्यालादारी मजदुर मात्रै रहन्छ। साना साना पसल चलाएर जीवन गुजारा गर्ने हेर्दा त्यो ज्यालादारी मजदुरको कोटीमा पर्दैन, तर पसल त बन्द भयो, त्यसैको आम्दानीबाट आफ्नो घर चलिराखेको थियो भनेपछि व्यवहारिक ढङ्गले यस्ता समस्या पनि आएर त्यसैले राहत वितरणमा गयौँ। राहत वितरणले सबै सम्बोधन गर्न सकेन र त्यसका जटिलता आए। त्यस कारणले फेरि एकपटक यसलाई चाहिँ पुनर्व्यवस्थित गरेर यो प्रक्रियामा लैजानुपर्छ भन्ने कोणबाट पनि विषयहरू उठेका छन्। त्यस कारणले मैले अहिले के भन्न चाहन्छु भनेदेखि यो विगतमा ठुला मन्दीहरूका अनुभवहरू छन्। एकपटक चाहिँ फ्रान्सको सुनेको थिएँ मैले, पहिले खाडल खन्न लगाए अनि त्यही पूर्ण लगाए होइन, अर्थतन्त्रलाई सक्रिय बनाउनको लागि। त्यस कारणले यो सङ्कटले हाम्रो जनजीवनलाई कसरी चाहिँ अगाडि बढाउने उपायहरू खोज्छ, सृजनात्मक ढङ्गले सोच्नु पर्दछ होइन। मलाई लाग्दछ हामी पनि सोचिराखेका छौँ सबै क्षेत्रबाट चाहिँ यो सङ्कट मिलेर समाधान गर्ने दिशामा चाहिँ एउटा योगदान दिने हो भनेदेखि होइन उपायहरू निस्किन्छन्। आधा मिनटमा मात्रै मसँग समय रहेनछ, तर तपाईँसँग अब म यो जुन अवस्थामा संसार प्रवेश गरेको छ नेपाल त्यसबाट अछुतो रहने विषय नै भएन। सवाल के रह्यो भने 12 वर्षमा आयो महिलाई के ज्वरो आयो भने जस्तो त अन्यथा नटार्नु होला। नेपालमा कम्युनिस्टहरूको जुन वर्चस्व स्थापित भएको छ, भयावह स्थिति यसकारण यतिखेर सिर्जना हुन सक्ने सम्भावना छ। विदेशमा बसेका नेपालीहरू स्वदेश फर्कने स्थिति, यहाँ बेरोजगार समस्या बढ्ने, तपाईँ व्यवस्थापन विविध ढङ्गले जो प्रयत्न तपाईँका कुरा सुन्दा बहुत गम्भीर ढङ्गले प्रयत्न गरिरहनु भएको छ। तपाईँ व्यक्तिगत हिसाबले एज ए क्याबिनेट पनि लागेको छ भन्ने अर्थ लाग्छ। तपाईँको कुरा सुन्दाखेरि बडा कन्भिन्सिङ छ। तर जुन सङ्कटको सम्भावना छ नि, बेरोजगारी समस्या, साराका सारा मानिसहरूको असन्तुष्टि छ। फेरि नेपाली सोसाइटी नेगेटिभ विषयलाई बढी अलिकति जोड दिने, परिवर्तनकामी त्यो चाहना तपाईँहरूले नै भर दिनुभयो। हरेक 10-10 वर्षमा नयाँ नयाँ चिज, जुन स्थिति छ नि तपाईँको पार्टीभित्र पनि आन्तरिक अवस्था त्यति ठिक छैन भन्ने घटनाले देखाउँछ। दुई एकदम नेतृत्व पङ्क्तिको त्यो बाक युद्ध जुन ढङ्गले आएको छ, ठेक्न सक्नुहुन्छ। यो जुन खालको दबाव सिर्जना हुन्छ, जुन खालको बेरोजगारी, जुन खालको अप्ठ्यारो अवस्थामा अझ थप प्रवेश गर्दैछ संसार, नेपाल झन् त्यसमा परेशान किन हुनसक्छ भने आयातमा हामी बढी निर्भर छौँ। ठेक्नुहुन्छ? होइन, समय छैन, तपाईँले आधी मिनट कृपया। त्यस कारणले यो अब यो सङ्कट कति जान्छ, कस्तो हुन्छ भन्ने कुराले चाहिँ निर्धारण गर्ने कुरा भयो होइन। पहिलो कुरा त अहिले हामी ठ्याक्कै सबै कुरा भन्न सक्दैनौँ, तर हामीले जे गरिराखेका छौँ अहिले विपदको बेलामा भयावह हुन दिएको छैन। सबै एकदम ऱ्यापिड चाहिँ अहिले चाहिँ हामी चाहिँ अहिले परीक्षणको प्रक्रियामा छौँ अनि सङ्क्रमितहरूलाई रोक्ने, बाहिर जान नदिने यो अन्तर्गत काम गरेका छौँ। र सङ्कटको बेलामा अहिले जुन ढङ्गले सरकारले काम गरेको छ त्यो चाहिँ तपाईँले एकछिन WHO को विश्लेषण हेर्नुहुन्छ भने तुलना गरेर हेर्दाखेरि हामीले बेहतरिन गरेका छौँ। भविष्यले यो कुरा लिएर आउँदछ। अब हामीले सामन्तवादलाई पराजित गरेर एउटा नयाँ युगतर्फ अग्रसर भएको कारणले गर्दाखेरि अलिकति यो सङ्क्रमणकालीन नकारात्मक पक्षहरू पनि छन्। दुईजना मान्छे बसिसकेपछि नेगेटिभबाट सुरु गर्छ क्या। त्यस कारणले अब यो बेलामा त्यो नकारात्मकताबाट मुक्त भएर म सरकारमा भएँ के गर्थेँ भनेर सबैले सोच्ने कुरा हो होइन। त्यो कोणबाट सोच्दाखेरि हामीले
अधिकतम कोसिस गरेका छौँ। सर्वदलीय बैठक गरिएको छ। अहिले चाहिँ संसदमा भएका दलहरूको बिचमा संयोजन गर्ने जिम्मेवारी भएको छ। केही दिन अगाडि यो कोभिड-19 बाहेकको विपदसँग जुडेको बैठक बस्यो। प्रतिपक्षी दलको चाहिँ सभापति पूर्व प्रधानमन्त्री शेरबहादुरजी पनि उपस्थित हुनुहुन्थ्यो र यो त मिलेर हल गर्ने कुरा। हिजो भूकम्पको बेला पनि हामीले मिलेर हल गरेका हौँ। अहिले पनि यो सरकारले मिलेरै गरिराखेको छ र अझै कोसिस गर्नुपर्छ। यो बेलामा हाम्रो पार्टी परिचालनको दृष्टिकोणले पनि यसभित्रपट्टि सोच्ने कुरा हो। जस्तो भनौँ अब मतदातालाई आधारित गरेर कतिले चाहिँ राहत बाँडे, श्रमिकहरूलाई चाहिँ पुग्यो कि पुगेन भन्ने प्रश्न उठ्यो नि त। त्यहाँ पार्टीले चाहिँ सहयोग गर्नुपर्छ नि। पार्टी पनि त्यही ढङ्गले सँगसँगै सक्रिय भएर जानुपर्दछ। त्यस कारणले पार्टी परिचालनको दिशामा पनि जानुपर्छ र सङ्कटको बेलामा नेपालका राजनीतिक दलहरू चाहिँ मिलेर काम गर्ने विशेषता छ। अहिले पनि मिलेरै काम गर्छ। मतभेद नहुने त कहाँ छ र? तपाईँ र म भित्रै स्वयंभित्र पनि त मतभेद छ भनेपछि चाहिँ अब आलोचनाहरू एउटै कोणबाट आएका छैनन्। जो साँच्चै जेन्युइन आलोचना आछन् त्यसलाई हामीले ग्रहण गर्नुपर्छ। त्यसको नियत नै विरोध मात्रै गरिदिने र जनतामा सरकार विरुद्ध कम्युनिस्टहरू विरुद्ध एउटा भ्रम फैलाउन पाइन्छ भने गरौँ भनेर लागेका छन्। त्यसको त कुनै जवाब छैन होइन। तर अहिले हामीले तुलना पनि गरौँ। अहिले विश्व स्वास्थ्य सङ्गठनले गरेका मूल्याङ्कनलाई पनि हेरौँ। हाम्रो देशको स्थितिलाई पनि हेरौँ। मलाई लाग्दछ यो त सम्हाल्न नै पर्दछ। मिलेरै सम्हालिन्छ। हस्, कार्यक्रममा आइदिनु धन्यवाद छ यहाँलाई। समय बितेको थाहै भएन। तपाईँको आफ्नै शैली छ। अब यो टेलिभिजन ले यो अहिलेको सङ्कटलाई समाधान गर्ने सन्दर्भमा यो वैज्ञानिक समुदायका कुरा ल्याउँछ। हामी राजनीतिक मान्छेलाई ल्याउनुभन्दा मेरो अहिलेका ती थीमेटिक ग्रुपका डाक्टर साहबहरू हुनुहुन्छ नि, उहाँहरूलाई पनि बोलाएर एकताली तपाईँहरूले चाहिँ यस्तो जनशक्तिले जनतालाई दीक्षित गर्ने कामहरू गर्न जरुरी छ। पुगेको छैन क्या यसभित्रपट्टिबाट। यो भूमिका खेलिदिनु होला। यसको चाहिँ टेलिभिजनको सफलताको कामना गर्छु। धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो गिरिराज मणि पोखरेल, शिक्षा विज्ञान तथा प्रविधि मन्त्री, नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता, स्थायी समिति सदस्य। समग्र विषयलाई पछिल्लो अवस्थालाई केन्द्रमा राखेर गरिएको कुराकानी। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। तर यो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।